नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बत दुई हजार असी मङ्सिर विश्व गते बुधबार ईसवी सम्बत दुई हजार तेइस डिसेम्बर छ नेपाल सम्बत एघार सय चौवालिस पिङ्गल नामक समसार सूर्य दक्षिणायन हेमन्त ऋतु मङ्गिर कृष्णपक्षी नवमी तिथि उत्तर फालगुनी नक्षत्र प्रीति प्रीतियोग तैतिलकरण योगमा प्रवर्धयोग योग, योग, योग रहेको छ आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन् आज मध्याह बाह्र बजेदेखि साढे एक बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भयोसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला काठमाडौँमा सूर्योदय बिहान छ बजेर बयालिस मिनट सूर्यास्त साँझ पाँच बजेर सात मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फी मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन् दाजुभाइसँग मनमुटावको स्थिति देखा पर्नेछ त्यसै गरी आजको दिनमा नजिकका व्यक्तिहरूसँग पर्ने अवस्था आउनेछ वृष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ आजको दिनमा मानसिक खिन्नताको अवस्था देखा पर्नेछ मनमा नकारात्मक विचारहरू प्रवेश गर्नेछन् त्यसै गरी दाम्पत्य जीवनमा दरार उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ आर्थिक सङ्कटले छ व्यापार व्यवसायमा नोक्सानीको अवस्था झेल्नुपर्नेछ त्यसै गरी पैतृक सम्पत्तिमा विवाद देखा पर्नेछ दाजुभाइसँग मनमुटाव उत्पन्न हुनेछ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ धर्म कर्ममा रुचि बढेर जानेछ सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ आजको दिनमा आम्दानी बढेर जानेछ त्यसै गरी खर्चमा नियन्त्रण भएर जानेछ भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ आजको दिनमा लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि सुचारू हुनेछन् सम्पादन हुनेछन् त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ विवादहरूबाट पार लागिनेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आजको दिनमा शत्रुवर्गहरूबाट केही पीडित हुनुपर्ने अवस्था आउनेछ प्रतिस्पर्धात्मक कार्यहरूमा पछाडि पर्न सकिने सम्भावना रहेको देखिएको छ पठन पाठनमा रुचि बढेर जानेछ बौद्धिक क्षमता र निर्णय क्षमतामा कमी आउनेछ त्यसै गरी आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्तिको योग रहेको छ भने बलिको सकारात्मक प्रभाव बढेर जानेछ राशि सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था हुनेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ मानसिक प्रसन्नता हुनेछ आम्दानी बढेर जानेछ खर्चमा नियन्त्रण हुनेछ सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिने अवस्था आउनेछ त्यसै गरी धर्म कर्ममा रुचि बढेर जानेछ दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ कन्या राशि कन्या राशि हुनेहरूका हुने लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ दण्ड जरिवानामा पर्न सक्ने कानुनी उल्लङ्घन गर्न सकिने अवस्था आउनेछ नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ त्यसै गरी आजको दिनमा गलत सल्लाहको शिकार भइनेछ दाजुभाइबाट मनमुटाव हुने अवस्था आउनेछ त्यसै गरी पैतृक सम्पत्तिमा विवाद देखा पर्ने सम्भावना पनि रहेको देखिएको छ भने आम्दानी र खर्चको सन्तुलनमा मिल्ने छैन अथवा आम्दानीभन्दा खर्च ज्यादा बढ्नेछ आर्थिक सङ्कट पर्नेछ तुला राशि तुला हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा आकस्मिक रूपमा धन प्राप्तिको योग रहेको देखिएको छ गरेका कामबाट प्रशंसा प्राप्त हुनेछ उचित मूल्याङ्कन हुनेछ कार्यक्षेत्रमा पदोन्नतिको सम्भावना रहेको देखिएको छ नयाँ अपरिचित व्यक्तिसँग सहकार्य गर्ने अवसर जुर्नेछ भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ भने मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा सुखमा वृद्धि हुनेछ काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ आकस्मिक रूपमा धन प्राप्तिको योग रहेको देखिन्छ यात्राको अवसर मिल्नेछ यात्रा रोमाञ्चक र उपलब्धिमूलक ठहरिनेछ धर्म कर्मप्रति मन जानेछ त्यसै गरी आजको दिनमा सहयोगी हातहरू प्रशस्तै भेटिनेछन् स्वास्थ्य अवस्था अनुकूल हुनेछ मन प्रसन्न रहनेछ राशि धनु राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आजको दिनमा सन्तानसँग मतभेद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ दाम्पत्य जीवनमा जोडिएका व्यक्तिहरूका लागि मनमुटा बढ्न सक्ने सम्भावना रहेको छ त्यसै गरी पारिवारिक जीवनमा कुनै न कुनै खालका कलह अशान्ति असमझदारी उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ तथापि आजको लागि वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने कुनै महत्त्वपूर्ण जिम्मेवारी अवसर प्राप्तिको योग रहेको देखिएको छ त्यसै गरी आ, मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था पनि आजको दिनमा आउनेछ मकर राशि मकर राशि हुनेहरूका लागि समय चुनौतीपूर्ण रहेको देखिएको छ खुट्टा तान्ने आलोचना गर्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन् आफूले गरेका कामप्रति आफैलाई असन्तुष्टि हुने अथवा आत्मग्लानी हुन सक्ने अवस्था आउनेछ प्रतीक्षित नतिजाबाट निराशा छ निर्णयहरू विवादित बन्नेछन् त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि प्रतिकूल रहने अथवा विभिन्न खालका चोटपटक लाग्न सक्ने सम्भावना पनि रहेको छ सचेत भनेर अगाडि बढ्नुहोला कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा खर्चमा वृद्धि भए पनि उत्पादनशील क्षेत्रमा खर्च हुनेछ त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ आफन्तजन इष्टमित्रसँगको सम्बन्ध थप सुमधुर बन्ने छ आजको दिनमा गरिएका कामहरूबाट आत्मसन्तुष्टि र आत्मसम्मान मिल्नेछ मान सम्मान मिल्नेछ पुरस्कार प्राप्त गर्न सकिने सम्भावना पनि रहेको देखिएको छ पठन पाठनमा रुचि बढेर जानेछ बौद्धिक क्षेत्रमा बौद्धिक क्षमताको प्रशंसा हुनेछ तारिफ हुनेछ मीन राशि मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ भगवान्प्रति भक्तिभाव बढेर जानेछ प्रशासनिक र सरकारी कार्यहरू मुद्दा मामिलाहरू छिनोफानो हुनेछन् त्यसैगरी आजको दिनमा कुनै नयाँ कृतिमानी कार्य गरेर अगाडि बढ्न सकिने समय रहेको छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने सन्दर्भमा विश्लेषण गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हासिल गर्नको लागि हाम्रो कर्महरू हाम्रा चिन्तनहरू पनि सकारात्मक हुनु जरुरी छ यदि सकारात्मक कर्म गरेनौँ भने सकारात्मक फल पुरा प्राप्त गर्न सक्छौँ भन्न पनि सकिँदैन त्यस कारणले गर्दाखेरि हाम्रो कर्म र ग्रहजनित फललाई समन्वय गरेर दुवैलाई मिलाएर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ आउँछ यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस् म पनि विदा हुन्छु नमस्कार